तो आज हामी चाहिँ इन्सर्ट स्टेटमेन्ट डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजको होइन सबभन्दा पहिला हामीले इन्सर्ट स्टेटमेन्ट हेर्छौँ अफिसियली चाहिँ डाटाबेसमा टेबल डाटा कसरी इन्सर्ट गर्ने। सो हामीले इन्सर्ट स्टेटमेन्टको लागि के भन्छ SQL provide the insert statement that allow you to insert one or more row into a table. The insert statement allow you to insert a single row into table, insert multiple row into table, or copy rows from a table to another table. We'll examine each functions of the insert statement in the following section. So हामीले टेबललाई इन्सर्ट गर्नको लागि हामीसँग सिन्ट्याक्स छ हैन, इन्सर्ट इन्टु अनि टेबल नेम अनि त्यो टेबलको कलमको नामहरु दिनु पर्यो। जुन सिक्वेन्समा यहाँ कलमको हामी नाम दिन्छौं त्यही सिक्वेन्समा हामीले यहाँ भ्यालु दिनुपर्ने हुन्छ। र हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ यदि हामीले डाटाबेसमा इन्सर्ट गर्न गयो भने there are some point that you should pay attention to when you insert a new row into table. First, the number of value must be same as the number of column. जतिवटा कलम हाम्रो कलमको भ्यालु हामीले माथिको सिन्ट्याक्समा जतिवटा कलम यता हामीले स्पेसिफाई गर्छौं त्यतिवटा भ्यालु पनि हामीले दिनुपर्ने हुन्छ। In addition, the column and the value must be the correspondent because the database system will match them by their relative position in the list. जुन सिक्वेन्समा छ त्यही सिक्वेन्समा हामीले हाल्नु पर्यो भ्यालु पनि। Second, before adding the new row, the database system check for all the integrity constant, example foreign key constant, primary key constant, check constant, and not null constant. If one of these constant is violated, database system will issue the error and terminate the statement without inserting any new row into table. database insert गर्नु भन्दा पहिला भ्यालु इन्सर्ट गर्नु भन्दा पहिला चाहिँ त्यसको इन्टिग्रिटी चेक हुन्छ। जस्तै डाटा टाइप मिसम्याच हुनु भएन अथवा प्राइमरी की फरेन की छ भने त्यही अनुसारको फरेन की छ भने त्यही अनुसारको डाटा हुनु पर्यो। यदि त्यो कुराहरु त्यो कन्स्टेन्टहरु यदि भाइलेसन गरेको रहेछ भने डेटाबेसमा डाटा चाहिँ छिर्दैन। It is not necessary to specify the column if the sequence of the value match the order of the column in the table. So यदि हामीले टेबलमा जस्तो किसिमको जस्तो सिक्वेन्स छ टेबलको बराबर जस्तो छ त्यही अनुसारको यदि भ्यालु हामीले छिराउँछौं भने टेबलको फिल्ड नेम हामीले नदिए पनि उले बुझ्छ। तर एकदमै एक्ज्याक्ट चाहिँ म्याच गर्नु पर्यो। र यदि चाहिँ तर यो राम्रो प्र्याक्टिस चाहिँ यो हैन। So हामीले हाम्रो सिन्ट्याक्स इन्सर्ट इन्टु कलम 1 कलम 3 भ्यालु भयो भने कलम 1 कलम 3 को भ्यालु एउटा दुटा फिल्ड हामीले कलम 2 हामीले ओमिट गर्यो भने त्यो चाहिँ कलम 2 चाहिँ यसमा छिर्दैन। तर त्यो कलम 2 नट नल कन्स्टेन्ट हुनु भएन। यदि कलम 2 नट नल कन्स्टेन्ट डिफाइन छ भने और डिफल्ट भ्यालु छ भने लिन्छ, यदि नट नल कन्स्टेन्ट डिफाइन छ भने लिँदैन। र हाम्रो एउटा टेबल हामीले यहाँ डिपेन्डेन्ट्स भनेको एउटा टेबल बनाएको छ हामीले हैन, यो हाम्रो स्याम्पल डाटाबेसमा छ। र हामीले यसमा डाटा इन्सर्ट गर्नु पर्यो भने हाम्रो यो एउटा कमान्ड छ इन्सर्ट इन्टु डिपेन्डेन्ट फर्स्ट नेम लास्ट नेम रिलेसनशिप इम्प्लोइ आइडी भ्यालु इक्वल टु दिस। सो यसमा हामीले के गरेछ भने कलम नेम स्पेसिफाई गरेको छैनौं, डाइरेक्ट हामीले भ्यालु दिइरहेछौं हैन। यसमा चाहिँ हामीले इन्सर्ट इन्टु डिपेन्डेन्ट्स भनेको टेबलमा फर्स्ट नेम लास्ट नेम रिलेसनशिप इम्प्लोइ आइडी भनेको यहाँ चाहिँ मोस्ट प्रोबेबली फरेन की होला यहाँ हैन। सो यसमा चाहिँ हामीले कलम नेम दिएको छैन। यहाँ डिपेन्डेन्ट इन्सर्ट इन्टु डिपेन्डेन्ट अनि कलम नेम फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम र फोर्थ कलम र हामी भ्यालु पनि त्यही अनुसार दिइरहेछौं। यसै चाहिँ हामीले एक्जिक्युट गर्यो भने यहाँ एक वन रो इन्सर्टेड भइसक्यो। यहाँ वन रो अफेक्टेड भनिरहेछ र वन रो इन्सर्ट भइसक्यो। यसै चाहिँ हामीले चाहिँ इन्सर्ट सिंगल रो इन्सर्ट चाहिँ हामी यसरी गर्छौं। ओके, सो हामीले यदि क्वेरी गरेर हेर्यौं भर्खर इन्ट्री गरेको भर्खर डाटा इन्ट्री गरेको कलम यदि हामीले हेर्नु पर्यो भने यो चाहिँ अटो कमिट यसको चाहिँ अटोमेटिक छ इनेबल छ, त्यसै कारणले हामीले कमिट नलेखे पनि डाटा गइरहेछ।
हाम्रो भ्यालु चाहिँ यहाँ भर्खर यो आयो हालेको थियो होइन 31 टस्टिन चाइल्ड 178 यसरी चाहिँ हामीले सिंगल भ्यालु इन्सर्ट गर्छौँ भने भ्यालु चाहिँ मल्टिपल हजुर सर डाइरेक्ट भ्यालु नै राखे भ्यालु मात्र राखेर इन्सर्ट गर्न पनि मिल्ने हैन मिल्छ तर त्यो राम्रो प्र्याक्टिस होइन अब मल्टिपल भ्यालु पनि इन्सर्ट हुन्छ मल्टिपल भ्यालु इन्सर्ट मल्टिपल रो इन्सर्ट गर्नको लागि हाम्रो सिन्ट्याक्स चाहिँ यो चाहिँ डिपेन्डेन्ट टेबलमा फर्स्ट एन्ड लास्ट अनि भ्यालु चाहिँ दुई तीनवटा भ्यालु एकचोटि दुईटा रेकर्ड चाहिँ सर्ट गर्छ फर्स्ट रो चाहिँ यो हो भ्यालु लेख्यो अनि कमा लेख्यो अनि अर्को चाहिँ फेरि अर्को भ्यालु राख्यो यहाँ होइन यसरी चाहिँ हामीले मल्टिपल भ्यालु पनि इन्सर्ट गर्न सक्छौँ एकसाथ यसलाई मल्टी रो इन्सर्ट भन्छ यसलाई है यस्तो पनि सम्भव छ यो पनि एउटा अर्को तरिका हो मल्टी भ्यालु हाल्ने है एउटा भ्यालु यहाँ राख्यो कमा दियो अर्को भ्यालु यहाँ राख्यो अनि अर्को फेरि कमा दिएर राख्न सकिन्छ सेमिकोलन लास्टवाला भ्यालु भयो यो पनि एउटा तरिका हो होइन अनि त्यसै गरेर हामीले कपी रो फ्रम अनदर टेबल भनेको एउटा टेबलबाट डाटा ल्याएर अर्को टेबलमा हाल्न मिल्छ यु क्यान युज द इन्सर्ट स्टेटमेन्ट टु क्वारी डाटा फ्रम one or more टेबल एन्ड इन्सर्ट इन्टु द अदर टेबल इन्सर्ट इन्टु टेबल कलम नेम अनि फ्रम टेबल टु कन्डिसन लेख्यो त टेबल 2 को डाटा यो कन्डिसनमा चाहिँ क्वारी गरेर जे डाटा आउँछ त्यो अटोमेटिक टेबल 1 मा इन्सर्ट हुन्छ यसलाई यस्तो चाहिँ गर्न सकिन्छ इन दिस सिन्ट्याक्स यु युज द सेलेक्ट स्टेटमेन्ट व्हिच इज कॉल्ड द सब्जेक्ट instead of the value call this sub selection contains the join so that you can combine data from multiple tables when executing the statement this database system evaluate the sub select first before inserting data suppose हामीले यहाँ एउटा डिपेन्डेन्ट आर्काइभ insert into dependent archive select a strict from the dependent so यति कमान्ड चलाउने बित्तिकै एउटा टेबल चाहिँ बन्छ एउटा चाहिँ यो डिपेन्डेन्ट आर्काइभ भनेको टेबलबाट यो डिपेन्डेन्ट आर्काइभ भनेको टेबलबाट ल्याएर डाटा चाहिँ र हामीसँग यहाँ टेबल छ त्यसै त डिपेन्डेन्ट आर्काइभ भनेको बैंक कन्ट्री डिपेन्डेन्ट इम्प्लोइ रिजन चाहिँ र यदि हामीले यो क्वेरी फायर गरेर डिपेन्डेन्ट आर्काइभ टेबल खोज्छ होला insert into dependent archive select a strict for dependent यो डिपेन्डेन्ट आर्काइभ भनेको टेबल छैन भने हामीले पहिला डिपेन्डेन्ट आर्काइभ टेबल बनाउनु पर्यो के बनाउन सकिन्छ होला हेरौँ क्रिएट एउटा टेबल बन्यो हैन डुप्लिकेट टेबल बनाएर हामीले क्रिएट टेबल डिपेन्डेन्ट आर्काइभ सेलेक्ट स्टिक फ्रम डिपेन्डेन्ट गर्यो भने यहाँ हाम्रो चाहिँ यो एचआरएस स्किमामा एउटा डिपेन्डेन्ट आर्काइभ भनेको टेबल अटोमेटिक बन्छ फ्रेश कहाँ So
हामीले यहाँबाट टेबल डुप्लिकेट टेबल हामीले बनायौँ हैन, यहाँ डिस्क्राइब गरेर हेरौँ टेबल बन्यो कि बनेन। बने छैन, क्वाइ त फायर भयो गएर हैन। एकैछिन हैन। So हामीले select strict from dependent insert into यो गर्नको भन्दा पहिला हामीले डिपेन्डेन्ट आर्काइभ भनेको एउटा टेबल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो टेबल चाहिँ छैन। यसको लागि एउटा कमान्ड हामीले डुप्लिकेट कमान्ड चलाएर लिनु पर्ने हो। क्रिएट टेबल dependent archive as strict from dependent. Create table 32 duplicate one, 32 duplicate. Create table dependent बना दे प्लस 32 होता जगह create table dependent का बस select strict from dependent. Create table dependent is 32 row affected record duplicate one given. MySQL हराने रहते हैं वहाँ है ना यसपालि बनेछ डिपेन्डेन्ट आर्काइभ टेबल बन्यो हैन। बन्यो अब टेबल। अब चाहिँ हामीले यसमा चाहिँ डाटा चाहिँ यो कमान्ड चलाएर एउटा हामीले डुप्लिकेट टेबल बनायौं। यो डुप्लिकेट टेबलमा चाहिँ यसरी डिपेन्डेन्ट टेबलबाट डाटा ल्याएर डुप्लिकेट डिपेन्डेन्टमा हामीले क्वेरी चाहिँ चलाउने यो चाहिँ शीर्ष। यसरी चाहिँ हामीले एउटा टेबलबाट डाटा ल्याएर अर्को टेबलमा चाहिँ हाल्न पनि मिल्छ यहाँ। या एउटा टेबलको आधारमा अर्को टेबल पनि बनाउन मिल्छ अहिले भर्खर बनाए जस्तै। अब हामीले यदि डिपेन्डेन्ट क्वेरीमा चलायो भने नयाँ रेकर्डहरु हाम्रो देखाउँछ यसरी है। सो यो एउटा भयो। यो बुझ्यो यो ब्रदर? बुझ्यो सर बुझ्यो। हाम्रो डुप्लिकेट टेबल पनि बनाउन मिल्छ हैन? बनाउन मिल्यो। डुप्लिकेट पनि बनाउन मिल्छ र एउटा टेबलबाट डाटा ल्याएर अर्को टेबलमा एउटा टेबल हैन मल्टिपल टेबलबाट पनि जोइन क्वेरी लेखेर भए पनि जोइन क्वेरी लेखेर अनि जोइन क्वेरी लेखेर भए पनि हामीले चाहिँ
उ गर्न सक्छौँ, के भन्छ क्वेरी गर्न सक्छौँ क्या हामी है। तो यो एउटा काम भयो। अब चाहिँ अर्को चाहिँ हामीले नेक्स्ट च्याप्टरमा चाहिँ हामीले अझ यसको सफिस्टिकेटेड चिजहरू हेर्छौँ। अपडेट चाहिँ अपडेट कमान्ड पनि यस्तै हुन्छ हैन। अपडेट पनि हामीले गर्न सक्छौँ टेबललाई हैन। टेबललाई अपडेट गर्नको लागि हामीले अपडेट टेबल नेम सेट कलम 1 इक्वल टु भ्यालु 1 कलम 2 इक्वल टु भ्यालु 2 अनि कन्डिसन यसको पनि केही रुलहरू छ हैन। फर्स्ट indicate that the table that you want to update, the update clause. Second, specify the column that you want to modify the set clause. The columns that are not listed in the set clause will retain their original value. And third, specify which row to update in the where clause. The update statement affects one row or more row in the table based on the condition in the where clause. For example, if the where clause is contain a primary key expression, use the update statement to change one row only. However, the row that cause the condition in the where clause evaluate to true will be modified because the where clause is optional. Therefore, if you want to omit it, all the row in the table will be affected. So, हामीले ख्याल गर्नुपर्छ हैन। अपडेट चलाउँदाखेरि यदि हामीले अपडेट चलाउँदाखेरि यदि हामीले कन्डिसन चाहिँ ओमिट गर्यो भने भएभरिको रो चाहिँ अपडेट भइहाल्छ। त्यसै कारणले गर्दा हामीले अलिकति विचार पुर्याउनुपर्छ। सपोज इम्प्लोइ आइडी 192 भएको मात्रै चेन्ज गर्नु पर्यो भने हामीले यहाँ अपडेट इम्प्लोइ सेट लास्ट नेम इक्वल टु लोपेज वेयर इम्प्लोइ आइडी इक्वल टु यो वेयर कन्डिसनले 192 भनेको रेकर्डलाई मात्र अपडेट गर्छ। यदि यो वेयर कन्डिसन गल्तीले ओमिट भयो भने भएभरिको इम्प्लोइको के हुन्छ लास्ट नेम यो लोपेज भइदिन्छ। यो चाहिँ हामीले अलिकति अपडेट कमान्ड चलाउँदाखेरि डिलिट कमान्ड चलाउँदाखेरि दुई बेला चाहिँ हामीले यो कन्डिसन चाहिँ ख्याल गर्नुपर्छ। न त झुकेर हामीले कन्डिसन यदि हटाइदियो भने भएभरिको कलम चाहिँ एउटै भ्यालु भइहाल्छ। त्यसै कारणले अब यहाँ अटो कमिटमा राख्नु हुँदैन। त्यसै कारणले हैन यहाँ चाहिँ अटो कमिट अन छ यो कमिटले गर्दा हैन। हामीले अपडेट चलायौँ माथि। अब मैले चाहिँ क्वेरी गरेर हेर्छु। अहिले भर्खर जुन मैले अपडेट चलाएँ जुन कन्डिसनमा त्यो कन्डिसनको डाटाको हालत के छ त्यहाँ हेरौँ। यहाँ हेरौँ भने लोपेज भनेको छ राम्रो यहाँ हो अपडेट भइसक्यो। एउटा रो चाहिँ अपडेट भइसक्यो। यसै चाहिँ हामीले अपडेट कमान्ड चाहिँ चलाउँछौँ है। क्वेरी गरेर हेर्यो भने यसरी आउँछ। So SQL update multiple rows example multiple row पनि update हो। Now you want to change all the children last name from the Bell to Lopez. In this case, we need to update all the Nancy dependent table. For example, यहाँ देखेर select a string from dependent where employee ID is equal to this. यो employee ID भएको डाटाहरू यिनीहरू छन्। यसको लास्ट नेम बेल छ। अब यसलाई हामीले अर्को अपडेट डिपेन्डेन्ट सेट लास्ट नेम इक्वल टु लोपेज where employee ID is equal to 1 गर्यो भने यो 192 इम्प्लोइ आइडी भएको सबै मान्छेको चाहिँ डाटा के भन्छ लोपेज भइहाल्छ अटोमेटिक। किनभने 192 इम्प्लोइ आइडी भएको मान्छे दुईजना रहेछ हैन। त्यो दुईजनाको लास्ट नेम हामीले चेन्ज गर्नु पर्यो भने यो कमान्ड चलायो भने एकैचोटि मल्टिपल रो अपडेट हुन्छ। SQL update with a sub query example. Sometimes when you employee change their last name, you update the employee table only without updating the dependent table. To make sure that the name of the children are always matched with the last name of the parent and employee table, you use the following command. Just the update dependent set last name is equal to select last name from employee where employee ID is equal to dependent on employee ID. Dependent table को employee ID तेरे last name यो डिपेन्डेन्ट टेबलको लाई हामीले अपडेट गर्छौं हैन। अर्को एउटा चाहिँ टेबलको यसलाई भन्छ कोरिलेटेड अपडेट। यहाँ हेर एउटा टेबलको आधारमा अर्को टेबल अपडेट भइरहेछ। यो बेला किबोर्डै खानु हुन्छ।
हाम्रो यो कमान्डलाई तिमीले राम्रोसँग हेर्यौ भने अपडेट डिपेन्डेन्ट भनेको छ सेट लास्ट नेम इज इक्वल टु भ्यालु यसलाई के गर्यो भने एक्ज्याक्ट भ्यालु दिएन उसले के गर्यो क्वारी गर्यो सेलेक्ट लास्ट नेम फ्रम इम्प्लोइ टेबलबाट अनि वेयर इम्प्लोइ आइडी इज इक्वल टु डिपेन्डेन्ट डट इम्प्लोइ आइडी सो के हुन्छ भने डिपेन्डेन्ट डट इम्प्लोइ आइडी को र इम्प्लोइ आइडी को म्याच गरेको लास्ट नेम चाहिँ उसले के गरिदिन्छ त हामीले यदि सेलेक्ट लास्ट नेम फ्रम इम्प्लोइ वेयर इम्प्लोइ इज इक्वल टु डिपेन्डेन्ट इम्प्लोइ आइडी गर्यो यो डिपेन्डेन्ट टेबलको लास्ट नेम इम्प्लोइ टेबलको लास्ट नेम सम्म एक मा जे छ यहाँ हामीले यदि सेलेक्ट एस्ट्रिक फ्रम लास्ट नेम मात्रै गराउनु यसको लास्ट नेम चाहिँ किङ सिंह सबको चौचुरा छ हैन अनि डिपेन्डेन्ट टेबलको लास्ट नेम चाहिँ यसमा छ तर यसको चाहिँ आइडीहरु फरक हुन सक्छ त्यसै चाहिँ यसलाई हामीलाई इम्प्लोइ टेबलकै जस्तो बनाउनु पर्यो भने इम्प्लोइ टेबलमा भएको इम्प्लोइ आइडी र डिपेन्डेन्ट टेबलमा भएको इम्प्लोइ आइडी म्याच गरेको यदि छ भने र त्यसको लास्ट नेम चाहिँ डिपेन्डेन्ट टेबलको पनि लास्ट नेम त्यस्तै बनाउनु पर्यो भने हामीले म्याच गरेको कतिवटा छ यहाँ एउटै कमान्डमा भइहाल्छ कतिवटा के भन्छ यसले क्लियर के देखायो the update department set last name is equal to select last name from the error you are using the safe update mode and you try to update support no you are using the safe update mode and you try to update the table without without where clause use key column the table mode toggle the option अच्छा तो ये चाहिए कंडीशन चाहिए कंट्रोल कोरिलेटेड अपडेट चाहिए लिएर छ यो सपोर्ट गरेन यो पनि हुन्छ कोरिलेटेड अपडेट चाहिए लिएन तर यो पनि हुन्छ कोरिलेटेड अपडेट चाहिँ लिइरहेको छैन हैन यो चाहिँ यसको सेटिङले गर्दा अपडेट डिपेन्डेन्ट सेट लास्ट नेम इज इक्वल टु सेलेक्ट लास्ट नेम फ्रम इम्प्लोइ वेयर इम्प्लोइ डट इम्प्लोइ आइडी यसको अलियाज राख्न नेक्स्ट है इम्प्लोइ डट इम्प्लोइ आइडी इज इक्वल टु डिपार्टमेन्ट डट डिपार्टमेन्ट आइडी अलियाज छुटेर हो यो मानिरहेछ नि तर यो ओराकलमा चाहिँ मान्छ यो यसलाई भन्छ कोरिलेटेड अपडेट भन्छ हैन पछि हेरौँला यसलाई केही सेटिङहरु मिलाउनु पर्ने हुन्छ यसलाई कोरिलेटेड अपडेट भन्छ हैन यो ओराकलहरुमा सपोर्ट गर्छ यहाँ केही समस्या भयो so because the where clause is omitted the update statement all row dependent tables in the set clause instead of using the literal value we use the sub query to get the corresponding last name value from the implied table so यसो पनि कोरिलेटेड अपडेट पनि गराउन मिल्छ भ्यालुको ठाउँमा अर्को टेबलबाट भ्यालु ल्याएर अपडेट गराउन पनि सकिन्छ यो ओराकलमा चाहिँ सपोर्ट गर्छ माइएसक्यूएल मा चाहिँ यो अलि समस्या छ यसमा अर्को चाहिँ हामीले यसरी चाहिँ डिलिट पनि गर्न सक्छ हैन डिलिट गर्नको लागि चाहिँ डिलिट फ्रम टेबल वेयर कन्डिसन यसमा पनि त्यस्तै छ यदि हामीले वेयर कन्डिसन यदि हटाइदियो भने चाहिँ बाबरीको डाटा डिलिट हुन्छ त्यो पनि हामीले ख्याल गर्नुपर्छ हैन डिलिट फ्रम डिपेन्डेन्ट वेयर डिपेन्डेन्ट आइडी इज इक्वल टु 106 यो कमान्ड चलायो भने यो रो मात्र यो रो जतिवटा मात्र डिलिट हुन्छ यदि हामीले
यहाँबाट कन्डिसन हटाइदियो, डिलिट फ्रम डिपार्टमेन्ट मात्रै लेखिदियो, डिपेन्डेन्ट लेखिदियो भने सबै रो एकैचोटि डिलिट हुन्छ। सो हामीले डिलिट गरिसकेपछि रो चाहिँ काउन्ट गरेर हेर्दाखेरि 0 देखाउँछ हैन। ट्राई गरेर हेर्ने। डिलिट फ्रम डिपेन्डेन्ट वेयर इम्प्लोइ आइडी इन, यदि हामीले यो चाहिँ इम्प्लोइ आइडी 1, 101 र 102 मात्रै यदि डिलिट गर्नुपर्ने छ भने पनि हामी डिलिट गर्न सक्छौँ इन क्लज लगाएर। यिनीहरू मात्रै डिलिट हुन्छ। डिलिट फ्रम इम्प्लोइ वेयर इम्प्लोइ आइडी इज इक्वल टु 102 and delete from dependent or implied, यसै चाहिँ हामीले 1 by 1 डिलिट गर्न पनि सक्छ। Most database systems support the foreign key constant so that when one row from the table is deleted, the row in the foreign key table are also removed automatically. Therefore, we for the following statement delete from imply where imply is equal to this गर्यो भने हामीले इम्प्लाइ को टेबल डिलिट गर्यो भने डिपार्टमेन्ट को टेबल डिलिट गर्यो भने इम्प्लाइ को टेबल पनि अटोमेटिक डिलिट हुन्छ यदि कास्केड डिलिट डिफाइन छ भने। To remove all the row from the more efficiently, use the truncate table statement instead of using the delete statement without the where clause. So हामीले डिलिट को ठाउँमा चाहिँ ट्रंकेट पनि युज गर्न सक्छौं। तर ट्रंकेट कमान्डले के गर्छ भने पुराको पुरा टेबल खाली गरिदिन्छ, फास्ट डिलिट गर्छ ट्रंकेट। र यदि हामीले ओरेकल युज गरिरहेछ भने डिलिट कमान्ड युज गरेर रोलब्याक गर्न मिल्छ यदि कमिट अटो कमिट अन छैन भने। तर ट्रंकेट लगायो भने हामीले रोलब्याक गर्न मिल्दैन। त्यसै कारणले गर्दा ट्रंकेट चाहिँ युज हुन्छ जब तिम्रो मलाई पक्की थाहा छ कि मैले चाहिँ यो डाटा चाहिँ मलाई डिलिट गर्नुपर्ने छ, मलाई चाहिँदैन भनेर र लग बसाउनु छैन, रोलब्याक गर्नु छैन भने हामी ट्रंकेट युज गर्छ। ट्रंकेट धेरै फास्ट हुन्छ। कहिलेकाहीँ चाहिँ डाटा डिलिट नहुने स्थिति आयो भने हामी ट्रंकेट गर्ने स्थितिमा पुग्छौँ यदि लग अर्काइभ लगहरू फुल भयो भने ओरेकलमा खास गरेर हैन। अनि सर यो माइएसक्यूएल मा पनि रोल ब्याक हुन्छ र डिलिट गरेको रोलब्याक हुन्छ। तर त्यो यो जुन हामीले अहिले चलाइरहेछ नि यो चाहिँ यसको डाटाबेसको सेटिङमा अटो कमिट अन छ के। अटो कमिट अन भएको कारणले गर्दा यहाँ रोलब्याकको फ्यासिलिटी भइरहेछ हैन। एकै वन शट भइरहेछ के, जे भइरहेछ वन शटमा भइरहेछ। यसलाई चाहिँ एकैचोटि डिलिट गरेर रोल ब्याक गरेर हेर्न पाइन्छ। यसलाई चाहिँ अटो कमिट अफ गर्नुपर्छ पहिला हैन। कसरी गर्ने सर त्यो देखाइदिनु न गरेर। यो माइएसक्यूएल को हेर्नुपर्छ, यसको चाहिँ सेटिङ हेर्नुपर्छ के। यो हामीले एडमिनिस्ट्रेसन पढ्ने बेलामा देखाउँछु के तिमीलाई। अहिले बाँकी छ हाम्रो त्यो पार्ट के। यसको एडमिनिस्ट्रेसन पार्ट जब हामी पढ्छौँ नि युजर बनाउने बेलामा, अनि त्यति बेला ट्रान्ज्याक्सन म्यानेजमेन्ट पढ्दाखेरि बिगिन ट्रान्ज्याक्सन इन ट्रान्ज्याक्सन गर्दाखेरि कसरी चाहिँ हामीले यसलाई म्यानेज गर्ने, टोटल कमिट र टोटल रोलब्याक चाहिँ मिलाउन मिल्छ क्या। त्यो त्यति बेला हेरौँला। अहिले चाहिँ त्यतातिर लाग्यो भने यो अर्कै गरिन्छ क्या है, फ्लो बिग्रिन्छ। त्यो ठुलो कुरा होइन। त्यो तिम्रो अन छ भने तिमीले यहाँ जस्तो यो कमान्ड चलायो नि, यदि यो इफेक्ट गर्यो होइन भने तिमीले यहाँ रोलब्याक भनेको कमान्ड छ क्या। एउटा यो कमान्ड हो होइन। यो रोलब्याक चलाइदियो भने तिमीले माथि गरेको सबै चाहिँ अटो यहाँ रोलब्याक छ नि, जिरो रो अफेक्टेड भनेको छ नि, यही चाहिँ त्यो चाहिँ डिलिट गरेको डाटा पनि वापस आउँछ के। यो सेट होइन अटो यो यही त हो नि, सेट अटो कमिट होइन। अब ओरेकलमा त तिम्रो यति मात्रै, ओरेकलमा हामीले अटो कमिट अफ गरिदिन्छौँ होइन अनि गर्छौँ। माइएसक्यूएल को केसमा चाहिँ मलाई लाग्छ यो जुन डाटाबेस छ नि यसको सेटिङ एकचोटि मिलाउनु पर्छ कि। म हेर्छु कता है, पछि गरौँला। तिमीले यहाँ पनि हेरे हुन्छ, केही छैन। यो गुगलमा MySQL अटो कमिट अफ यो चाहिँ यहाँ हेर न, यहाँ USP MySQL you can leave the auto commit true and by default it will automatically turn that when you begin the transaction. The only set auto commit for if you want to once error replace someone. So हामीले यसलाई चाहिँ अटो कमिट फल्स बाई डिफल्ट चाहिँ अन हुँदो रहेछ क्या।
हैन बाइ डिफल्ट अन हुँदो रहेछ यसलाई अफ गर्नुपर्छ सेटिङ सेटिङ इन्जन अनुसार फरक हुन्छ है हो एउटै इन्जनमा सबै सपोर्ट गर्दैन अलिकति लफडा छ क्या यसको एकैछिन साधारण कमान्डबाट हुन्छ कि अलिकति एकचोटि हेर यो गरेर हुन्छ कि भयो set auto commit equal to 0 ह्याङ भइरहेछ आइसक्यो होइन भयो होइन भयो सर भयो भयो सर सानो काम हो होइन मेरो कम्प्युटर पनि ह्याङ भइरहेछ कि लेख्न कस्तो यस्तो झिलिक झिलिक गरिरहेछ यो क्यामेरा चाहिँ अलिक पावरफुल वाला जोड दिएको
यहाँबाट साउन्ड हटाइदिनु। अलि राम्रो साउन्ड आओस् भनेर क्यामेरा जोडेको अलि ढङ्गको पावरफुल वाला ह्याङ्गै गरिदिएर स्ट्रेस भएर नाटक गरिदिएर अब चाहिँ यो हामीले हेऱ्यो होइन। सो त्यसै हामीले टेबल पनि होइन पोखरी धेरै नाटक गरेर एकैछिन है म यसलाई उ गर्छु कि एकछिन बन्द गर्छु धेरै टेन्सन दियो कि ठिक छ। ओके सो डिलिटमा हामीले चाहिँ जोइन गरेर पनि डिलिट गर्न मिल्छ होइन। जस्तै हामीले डिलिट टेबल T1 T2 फ्रम T1 इनर जोइन दिस कन्डिसन। सो हामीले कन्डिसन अनुसार होइन दुईटा टेबललाई जोइन गरेर अनि हामी डिलिट गर्न सक्छ। जस्तै उसले एउटा टेबल बनाएको छ टेबल T1 टेबल T2 इन्सर्ट इन्टु T1 इन्सर्ट इन्टु T2 होइन। अनि त्यसपछि चाहिँ डिलिट T1 T2 फ्रम T1 इनर जोइन यो कन्डिसनमा चाहिँ टेबल चाहिँ डिलिट हुन्छ। सो डिलिट T1 T2 फ्रम T1 इनर जोइन भनेको T1 टेबलबाट डिलिट गर्छ। त्यो दुवै टेबलमा दुवै टेबलको कन्डिसन चाहिँ सेटिस्फाई गराएर यो चाहिँ हामीसँग T1 T2 मोस्ट प्रोबेबली होला डाटा हैन। सेकेन्डरी डाटा छ T1 टेबल छ हेर्छमा छ बनायो T1 T2 दुईटै टेबल छैन सर। बनायो
के हो आधी मात्रै कपी हुन्छ र भ्यालु ए अनि भ्यालु A1 A B2 B C2 C कपी त भइहाल्यो डाटा गरिरहेको यहाँ स्टेप स्टेप ड्रामा गर्नु हाइड भएर बसिरहेको कता हाइड भएर बसिरहेको हो साथी ल अब चाहिँ हाम्रो चाहिँ T1 को डाटा यो हो हैन अनि T2 को डाटा यो छ हैन अब चाहिँ यसलाई कमान्ड चलाउँ त्यो पनि मानिरहेको छैन त्यो पनि जोइन गरेर हैन इनर जोइन delete T1 T2 from T1 inner join T21 T1 2 dot reference ID is equal to T1 dot ID where T1 ID is equal to 1 यो पनि तिम्रो correlated delete भन्छ यसलाई हैन यो पनि तिम्रो MySQL ले सपोर्ट गरेन यो पनि Oracle ले मात्रै गर्छ तर हुन चाहिँ हुन्छ यो पनि है यो MySQL को हाम्रो यो जुन भर्सन छ नि यसले यो सपोर्ट गर्दैन अर्को इन्जन चाहिन्छ लेफ्ट जोइन राइट जोइन हैन यो सबै काम गर्छ हामीले delete from customer left join this on this is equal to this where यो पनि यो चाहिँ यसै चाहिँ हामीले कन्डिसन दिएर कन्डिसनल डिलिट पनि हामी चलाउन सक्छौं हैन लेफ्ट जोइन गर्ने राइट जोइन गर्ने हैन यसरी पनि चल्छ तर यो के रे ANSI फर्मेटको हो सबैमा चल्दैन के रे सबै MySQL को सबै इन्जनले सपोर्ट गर्दैन Oracle कोले गर्छ यो कास्केडिङ डिलिट पनि छ एउटा अस्ति हामीले अटोमेटिक भइरहेछ यो त यसमा कास्केड डिलिट अस्ति सोधेछ तिमीहरुले हैन यो कास्केड डिलिट भनेको एउटा मास्टर टेबलबाट डाटा डिलिट गर्यो भने चाइल्ड टेबलको डाटा अटोमेटिक डिलिट हुने भनेको थियो हैन यो बिल्डिङ र रुमको एक्जाम्पल दिइरहेछ delete from building where building ID is equal to 2 we also want to row in the room table that refer the building number 2 the following are steps to demonstrate how the on delete cascade referential action work so हामीले एउटा टेबल बनायो हैन एक बनाएर हेरौँ यो कास्केड वाला यो टेबल चाहिँ बनाएर हेरौँ पहिला क्रिएट टेबल बिल्डिङ यो चाहिँ हाम्रो प्राइमरी की छ हैन अनि यो टेबल बन्यो हैन त्यसपछि हाम्रो एउटा अर्को टेबल बनाउँ यहाँ हाम्रो फरेन की वाला होला यो चाहिँ क्रिएट टेबल रूम नम्बर this name this and your foreign key building number चाहिँ बिल्डिङ टेबल को बिल्डिङ कलम चाहिँ
फरेन की बनाएको छ, रिफरेन्स दिएको छ यसलाई। त्यो पछि हामी हेर्छौँ यो टेबल क्रिएट गर्ने अलिक डिटेलमा नेक्स्ट दिन हैन। अहिलेको लागि अलिकति बुझाउन। र यो हाम्रो यो प्राइमरी की हो, अर्को टेबल छ यो हैन। र यो अर्को टेबलमा यो चाहिँ बिल्डिङ नम्बर चाहिँ फरेन की बनाएको छ, रिफरेन्स लिएको छ बिल्डिङको, बिल्डिङ टेबलको अन डिलिट कास्केड, यो चाहिँ अप्सन यहाँ राखेको छ। यो अप्सनले के गर्छ भने हामीले हाम्रो रुममा चाहिँ बिल्डिङ चाहिँ के छ त, रुम टेबलमा बिल्डिङ नम्बर चाहिँ के छ, फरेन की छ। अब बिल्डिङ डिलिट गर्यो भने रुम पनि आफै डिलिट हुन्छ। यो देखाउन खोजेको यो सिनारियो क्रिएट गरेको कारण के हो, किनभने यो अन डिलिट कास्केडको कारणले गर्दा यो अन डिलिट कास्केड भनेको अप्सन राखेर। अब हेर के हुन्छ। यही तिमीले अस्ति सोधेको थियौ, म एउटा कलेज सोधेको थियो हैन। सो अब हामीले भ्यालु अलिकति भ्यालु इन्सर्ट गरौँ, टेबल बनायौँ हैन। इन्सर्ट गरौँ अलिकति भ्यालु। त्यो भ्यालु पनि इन्सर्ट भयो हैन। अनि त्यसपछि चाहिँ हामीले एउटाको भ्यालु इन्सर्ट गर्छौँ, क्वारी द टेबल बिल्डिङ हैन। बिल्डिङको डाटा हेरौँ कस्तो छ। बिल्डिङ हेर्दाखेरि हामीलाई यस्तो छ, बिल्डिङ यो है, बिल्डिङ नम्बर 1, बिल्डिङ नम्बर 2, यसको नाम लिनुहोस्। अब बिल्डिङ पछि हाम्रो चाहिँ अर्को चाहिँ रुम, रुममा डाटा छिराउ अलिकति। यो रुममा छिराउँदाखेरि बिल्डिङको फरेन की राखेको छ हैन। त्यो मिलाएर दिनुपर्छ फरेन की। बिल्डिङ नम्बर 1 र 2 हुन्छ छ नि, बिल्डिङ नम्बर 1, बिल्डिङ नम्बर 2, यो फरेन की कारणले गर्दा हैन। यो चाहिँ एमाजन वार रुमको बिल्डिङ नम्बर 1 मा छ, सीओ पनि अफिसको सीओ पनि 1 नम्बरमा छ, मार्केटिङ र शोरूम चाहिँ बिल्डिङ नम्बर 2 मा छ। अब चाहिँ हामीले क्वेरी गरेर हेरौँ यो। सो यो रुम नम्बर 1 यो चाहिँ बिल्डिङ नम्बर 1 2, यो रुम नम्बर 1 2 3 चाहिँ बिल्डिङ नम्बर 1 मा छ, र रुम नम्बर 4 र 5 चाहिँ बिल्डिङ नम्बर 2 र 2 मा छ। अब यदि हामी बिल्डिङ उडायो भने रुम चाहिँ अटोमेटिक उड्नुपर्छ, किनभने हामीले कास्केडिङ हालेको छ। यहाँ देख भनिरहेछ हैन। So we have 3 rooms that belongs to the building number 1 and 2 rooms that belongs to the building number 2. Now delete the building with the building number 2. बिल्डिङ नम्बर 2 डिलिट गर्दै भने बिल्डिङ नम्बर 2 मा जुन रुम थियो त्यो चाहिँ अटोमेटिक डिलिट हुनुपर्छ, किनभने हामीले कास्केड डिलिट चाहिँ हामीले मिलाएर राखेको छ। हामीले चाहिँ त्यो टेबल बनाउँदाखेरि अन डिलिट कास्केड भनेको अप्सन मिलाएर राखेको छ हामीले। डिलिट फ्रम बिल्डिङ वेयर बिल्डिङ नम्बर इक्वल टु 2 गर्यो भने बिल्डिङ डिलिट गर्यो हैन। अब रुमको क्वेरी गरेर हेर, बिल्डिङ गयो, रुम पनि गयो होला। नम्बर बिल्डिङको सबै रुम गयो। गयो हो, 1 नम्बर मात्रै बाँकी छ। 1 नम्बर रुम बाँकी छ, तर 2 नम्बर रुम चाहिँ बिल्डिङ नम्बर 2 मा भएको रुमहरु सबै गयो। यो बुझ्यो? बोल्दैन त। हेलो, बुझ्यो सर। यो अस्ति तिमीहरुले सोधेको थियो, तर यहाँ आएर के भनिरहेछ हेर। I can see all the road that refers to the building number 2 were automatically deleted. Notice that on delete cascade works only with the table with the storage engine that supports foreign key example InnoDB. InnoDB यदि इंजन हाम्रो अहिले यसमा InnoDB हो हैन, त्यसै कारणले सपोर्ट गरिरहेको छ। Suppose some table do not support the foreign key such as MyISM, so you can
should choose the appropriate storage engine for table that you plan. Use the MySQL on delete cascade reference section. So यो InnoDB अहिले हामीले InnoDB युज गरे हो हैन, यो InnoDB युज गरे कारणले गर्दा यदि यो भइदिएको भए, यो वाला इन्जन भइदिएको भए यो चाहिँ सपोर्ट गर्दैन। यही लफडाहरु छ के MySQL मा, सबै क्वेरी सबै ठाउँमा नचल्नुको मैले भनिरहेको छु बेला बेलामा कारण नै यही हो के इन्जन अनुसार फरक अलग अलग डाटाबेस क्रिएट गर्दाखेरि कुन इन्जन युज भएको छ हैन डिफल्टमा त्यो अनुसार चाहिँ यो काम गर्छ, सबै चाहिँ सबै ठाउँमा काम गर्दैन। So the tips to find the affected of the MySQL delete on sometimes useful to know that the table affected on the on delete cascade reference section. When you delete data from the table, you can query the data from the reference constant information with the. अब यहाँ चाहिँ select table name from reference constant, where constant schema is equal to database name and the reference table name is equal to this and on delete cascade rule. यो चाहिँ हामीले यसले सपोर्ट गर्छ कि गर्दैन। So यसले सपोर्ट गर्छ कि गर्दैन भने पत्ता लगाउनको लागि यो चाहिँ हाम्रो चाहिँ एउटा मेटाडाटा इन्फर्मेसन क्वेरी गर्ने चाहिँ क्वेरी हो यो। Select table name from the referential constant हैन, where constant schema is database को name, database को नाम चाहिँ हाल्नु पर्यो पहिला। reference table name parent table को नाम दिनु पर्यो हैन, कुन टेबल छ र डिलिट रुल कास्केड भनेर सपोर्ट गर्छ कि गर्दैन भने चेक गर्नु पर्यो भने यो क्वेरी हामी खार गर्न सक्छौं। यो ठाउँमा चाहिँ हामीले यो डाटाबेसको नामको ठाउँमा हाम्रो डाटाबेसको नाम के छ यहाँ त्यो नाम दिनु पर्यो है। यो लिन्छ HR हालेर कि MySQL डाटाबेस नाम होला यसको HR रेफरेन्शियल टेबल नेम प्यारेन्ट टेबल। हाम्रो केसमा प्यारेन्ट टेबल कुन छ बिल्डिङ हो कि रुम हो बिल्डिङ गयो बिल्डिङ टेबल थियो हैन के थियो टेबलको नाम रिफ्रेस पनि देखाउँदैन पत्ता बिल्डिङ्स रहेछ बिल्डिङ BU buildings capital small फरक भाषा होला referential concept does not exist। ये मेटाडाटा पनि काम गर्दैन यसमा referential constant ये मेटाडाटा इन्फर्मेसन क्वेरी गर्ने चाहिँ कमान्ड हो तर यही नै बुझ्दैन यसले, यो टेबलै बुझ्दैन त्यसमा काम गर्दैन। referential constant रे एकैछिन है use information schema select table name from referential constant ये मेटाडाटा नै छैन के select string from referential constant यो लिन्छ छैन यो कम्युनिटीमा यो चाहिँ छैन कमर्सियल भर्सनमा हुन्छ। सो सेलेक्ट टेबलले यस्तो गर्यो भने उले देखाउँछ के रुम टेबलमा चाहिँ तेरो कास्केडिङ लागेको छ भनेर हैन। यो किन देखाएन भन्ने यो चाहिँ कम्युनिटी भर्सन हो के यसमा चाहिँ सबै फेसिलिटी हुँदैन के है। लास्ट चाहिँ एउटा यो MySQL मा यो रिप्लेस पनि राखेको छ हैन, राख्दा के राखेको सपोर्ट गर्दैन खाली insert into table duplicate row error भनेको छ हैन। if the insertion fail due to duplicate error MySQL replace statement is an execution of the SQL statement MySQL replace statement work as follows insert a new row into table if the duplicate row error occurs if the insertion fail use the duplicate key error occurs
डिटरमाइन द कन्फ्लिक्ट अफ द रो कज अफ द डुप्लिकेट इरर। सो हामीले टेबल भित्र हामीले कुनै रोलाई चाहिँ हामीलाई रिप्लेस गर्नु छ भने MySQL बाट रिप्लेस भनेको पनि कमान्ड रहेछ। जनरली हामी ओरेकलमा चाहिँ अपडेट कमान्डबाट यो काम गर्छौं हैन, कन्डिसनल अपडेट लगाएर वेयर क्लज लगाएर हामी अपडेट गर्दिन्छौं। यहाँ चाहिँ रिप्लेस भनेको कीवर्डै छ, हेरौ गर्छै गर्दैन काम। सो पहिला सिनारियो क्रिएट गरौँ हामी हैन, टेबल बनाऊ, सिटी टेबल के अरे हाम्रो एउटा सिटी टेबल छ हैन, यहाँ केही डाटाहरु हालौं। सिटी ओके यो कमान्ड गर्छै गर्दैन। रिप्लेस भनेको कमान्ड रिप्लेस इन्टु आईडी फोल्डर, यो आईडी बाट रिप्लेस गर्न भनिरहेछ हैन, गर्छ त गर्यो काम हैन। सो यो चाहिँ नयाँ चाहिँ एउटा कमान्ड छ यो हैन, यो कमान्ड ओरेकलमा छैन फेरि। रिप्लेस गर्यो हैन, खै के रिप्लेस गर्यो सर आईडी मा अर्कै नम्बर हाल्नु भएको छ, 2 हाल्नु न। आईडी मा 2 हाल्नु पर्यो हैन, 2 हाल्नु पर्यो। लियो हैन। सो रिप्लेस कमान्ड पनि काम त यो ओरेकलमा काम गर्दैन है फेरि। MySQL यो SQL यो इनोड मात्रै काम गरिरहेछ हैन। तर यही काम चाहिँ हामीले वेयर क्लज लगाएर पनि गर्न सक्छौं। तर पनि रिप्लेस इन्टु सिटी सेलेक्ट नेम पपुलेसन वेयर कन्डिसन लगाएर पनि गर्न मिल्छ है, या नर्मली हामीले ट्रेडिसनल अपडेट रिप्लेस गर्न मिल्छ। MySQL को चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेको यति, यो भन्दा बढी छैन। अब केही कुरा एउटा दुईटा कुराहरु चाहिँ यहाँ सपोर्ट गरेर कोरिलेटेड अपडेट र कोरिलेटेड काम गरे कोरिलेटेड है, त्यो चाहिँ हाम्रो चाहिँ यहाँ यो इन्जनको प्रब्लमले गर्दा हो हैन। त्यसलाई अर्को तरिकाले गर्न मिल्छ, तर डाइरेक्ट चाहिँ जस्तै हामीले डाइरेक्ट क्वेरी लेखेर गरे ओरेकल जस्तो गर्दैन। त्यो गराउनको लागि उनीहरुको प्याच गर्नु पर्ने चाहिँ या त यसको इन्टरप्राइज एडिसन चाहियो कि त ओरेकल डाटाबेस चाहियो हैन। सो ओभरअलमा चाहिँ हामीले हजुर भन्नु न। हेलो हेलो हजुर सर। तो
ओभरअलमा हामीले अहिलेसम्म चाहिँ जति पनि एसक्यूएल को जति माइएसक्यूएल को अथवा एसक्यूएल भनौँ न स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजमा चाहिएको मुख्य कुराहरू हामीले पढ्यौँ हैन। पिएलएसक्यूएल बाहेक अब नेक्स्ट क्लासदेखि चाहिँ हामीले यसको टेबलहरू क्रिएट गर्ने डाटा टाइपहरू हैन पढ्छौँ र त्यसपछि अर्को च्याप्टरमा चाहिँ अलिकति एडमिनिस्ट्रेसन पार्टहरू पढ्दाखेरि तिम्रो जुन अलिअलि जुन कन्फ्युजनहरू छ डाटाबेसको केसमा स्कीमा भनेको के हो, युजर भनेको के हो, रोल भनेको के हो हैन, त्यो कुराहरू चाहिँ क्लियर हुन्छ। अहिले हामीले एडमिनिस्ट्रेटिभ पार्ट पढेको छैन, अहिले हामी खाली क्वेरी मात्रै पढिरहेको थियौँ हैन। र यति एसक्यूएल तिमीहरूलाई आयो भने केही हदसम्म चाहिँ काम हुन्छ हैन। आजको लागि यति राखौँ है। हुन्छ सर। हेलो, आजको लागि यति राखौँ हैन। यसको रेकर्डिङ कहाँ छ? रेकर्डिङ बन्द गरौँ। कता छ रेकर्डिङ बन्द गर्ने?